अब चाहिँ हामी फर्काउँदैछौँ र के भन्नु कति रात आएको आमा अब हामी चाहिँ चट्ट घुमिसक्यौँ आज अनि हाम्रो बटुक दाई के भनिदिनु त मेरो च्यानलमा के भाङ्गे इन्फो 10 चाहिँ अब सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु त्यस्तो नहुनु पर्दैन क्या अब सब्सक्राइब गर्नु पर्दैन कसैले सब्सक्राइब गर्नुपर्छ यदि कोही पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पर्छ र पुरानो हुनुहुन्छ भने पनि लाइक गरिदिनु होला सेयर गरिदिनु होला अनि तल कमेन्टमा गएर चाहिँ केही कमेन्टहरू छोडिदिनु होला किनकि त्यो कमेन्ट नै हाम्रो सबैभन्दा ठुलो कुरो हो त्यसो भएर हामीले के अरे जुन छ नि तपाईँले पहिल्यै सब्सक्राइब गर्नुहुन्छ भने चाहिँ नगरिदिनु क्या प्लिज अनसब्सक्राइब अन हुन्छ त्यो भएर मेरो घटेको होला क्या कहिले कहिले घट्छ मेरो म जहिले पनि सब्सक्राइब गरिदिनु भन्छु कि तर मेरो कुरो सुनेर उहाँहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला बटुक दाई चाहिँ धेरैजनाले चिन्नुहुन्छ मेरो च्यानलको दर्शकहरूले होइन उहाँ फेरि आज आउनु भएको छ अनि मेरो पनि च्यानल छ भनिदिनु एडभर्टाइज त गर्नु पर्यो उहाँको पनि च्यानल छ उहाँको चाहिँ के छ भन्नु च्यानल याख्तुम्बा योगेन छ मेरो च्यानलमा गएर तपाईँहरू यसो तपाईँको च्यानलको बारेमा अलिकति भनिदिनु कस्तो टाइपको भिडियोहरू म चाहिँ ट्राभल भ्लग हो म चाहिँ प्रायः ट्राभल गरेको बनाउँछु मेरो स्टार्टिङ हो त्यो 8-9वटा छ भर्खर आएको अब आउने दिनहरूमा कति पुगिरहेको छ अहिले सब्सक्राइब मेरो 268 होला जस उहाँले जस भर्खरै थाल्नु सपोर्ट गरिदिनु होला होइन अब हामी चाहिँ मिलेर कम्बाइन हामी धेरै कामहरू गर्नेछौँ आउँदो दिनहरूमा अहिले अब हाम्रो यो अहिलेको कोरोना भाइरसको चाहिँ अब महामारी अन्त भइसकेपछि चाहिँ हाम्रो प्लानिङहरू सौलको छ त्यसपछि हाम्रो के अरे जस हामी यो सिटीहरूको पहिला बनाउँछौँ होला जस यहाँको फेमस सिटीहरूको सबैभन्दा पहिला चाहिँ हाम्रो आफ्नै ओन सिटी खन्जु सिटी बनाउनु हाम्रो अहिले स्टोरी कन्टेन्टहरू चाहिँ भइरहेछ सङ्कलन भइरहेछ अब त्यसपछि हामी स्क्रिप्टहरू लेखेर है एकदम बगेर स्क्रिप्ट लेखेर नै गर्ने हामी चाहिँ अब गर्नुपर्छ किन हामी जेपिटी गरौँ कि त्यो कस्तो जेपिटी गरेर चाहिँ मान्छेले हेर्दाखेरि केही नपाउने रहेछ क्या तर एउटा मेन पोइन्टलाई चाहिँ टार्गेट गरेर बनाएर चाहिँ त्यसबाट केही इन्ट्रेस्ट एउटा के पोइन्ट पाउँदो छ क्या त्यो हो गाइज अनि आज चाहिँ हामी यहाँ हाम्रो कम्पाउन्ड छेउको यहाँ ट्रेकिङमा आएको थियौँ माथि डाँडा टुप्पैसम्म माथिसम्म पुग्यौँ एकदम हामीलाई के थिएन त्यहाँको सबसे मजाको पार्ट भनेको चाहिँ भनिदिनु त गरेर चरा बोलाएर हातमा चरा बसेर फिल हुने क्या छिट्टै फिल हो नि त होइन कहिले एक्सपिरियन्स गरेको थिएन नि त त्यो त एकदम रमाइलो जस अब यो ठाउँ चाहिँ जस मन पर्यो मलाई चाहिँ अब हाम्रो कम्पनी नजिकै भएकोले अरू बेला पनि छुट्टी भयो भने आइराखिन्छ यता यहाँ अलिकति जो एकान्त प्रेमीहरू प्राकृतिक प्रेमीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो छ यो ठाउँमा आएर कोरियामा हुन त हामी नेपालीलाई यतिको पार त सामान्य लाग्छ तर पनि कोरियामा यो धेरै कति मिटर भयो अरे 360 किलोमिटर किलोमिटर नै मिटर मात्रै मिटर 300 मिटर हो क्या जम्मा पाहाडको टुप्पोमा पुग्दा कस्तो होला क्या पाहाड यो एकदम ठुलो अब यहाँ टुप्पोमा पुग्दाखेरि चाहिँ धेरै नै उपलब्धि गरेको हासिल गरेको चाहिँ फिल गर्दछ कोरियनहरू चाहिँ पुरा क्या त्यो यस्तो स्टिकहरू भारीहरू बोकेर के क्या तर हामी 2-3 वर्ष चाहिँ यो पाहाड चढ्ने बानी नभएर होला हामी त्यो उक्लिँदाखेरि अब बेग्लै अनुभव भयो है माथि अलिकति ठाडै टाइपको रहेछ क्या अहिले पनि हेर्नु नि हामी ओह्रालो झरेको झरेछ जस रमाइलो एकान्त प्रेमीहरू र प्राकृतिक प्रेमीहरू शान्त वातावरण बस्ने मान्छेहरू चाहिँ कोही हुनुहुन्छ भने यो ठाउँमा हामी रेकमेन्ड गर्न चाहन्छौँ आउनु चाहिँ होइन पछि यो बारेको एड्रेस हाम्रो अज्ञात भाइले मुनि क्लिप लिङ्कहरू सायद राख्नेछ अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो पातहरू सबै झरेकोले खासै त्यति राम्रो छैन अहिले चाहिँ अनि अब यहाँ अब जस स्प्रिङ सुरु भयो यहाँको पातहरू बिस्तारै पलाउँदैछ होइन कोरियामा चाहिँ फेरि लास्ट पात झरेपछि पात पहिलो भएपछि एउटा पनि पात हरियो देखिँदैन क्या सिङ्गेङ्ग त्यो एउटा रुख मात्रै होइन पुरै पाहाडै त्यस्तो हुन्छ क्या अनि कस्तो विरक्त लाग्ने हुन्छ क्या जस अब निष्ठुरी मायाले छोडेका जस्तै मलाई चाहिँ फर्स्ट टाइम यो के अरे ग्रिनको बारेमा चाहिँ अलिकति फिलिङ्स आउँदैछ क्या
ग्रिन कति हेर्न मन लाग्दो रहेछ भन्ने कुराहरू चाहिँ किनभने यहाँ चाहिँ पातहरू त्यही हो क्या पुरै साङ्राङ सिङ्ग्री हुने पछाडि यहाँ डम्बर सर पनि हुन्छ डम्बर सर बोल्नु न के ल हेलो गाइज भन्नु न अरू के आफ्नो बारे भन्नु न म भनिदिन्छु हाम्रो डमर भाइको बारे डमर भाइ चाहिँ हाम्रो ग्रुपमा वान अफ द बेस्ट होइन एकदम फाइन फोटोग्राफर हो जस उहाँलाई चाहिँ म के भन्दैछु भने उहाँ चाहिँ फोटो सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ फोटो सम्बन्धी नै एउटा भिडियो च्यानल एउटा युट्युब च्यानल बनाउनु भनेर म भन्दैछु जस उहाँले चाँडै युट्युब च्यानल खोल्नुहुन्छ त्यो चाहिँ म स्योर भन्न सक्छु है अहिले चाहिँ हामी 2-4जना है 4-5जना छौँ है हाम्रो ग्रुप एकदमै टिम मजाको चारजना अर्को हाम्रो साथी पनि हुन्छ उहाँ चाहिँ अमृत गिरी उहाँको च्यानल पनि छ उहाँको पनि सब्सक्राइब गरिदिनु होला खतरा ऊ पनि अनि अर्को लिजेन्ड पनि छ है हाम्रो दिनेश सोरारी उसको च्यानलको नामै दिनेश सोरारी हो ऊ लिजेन्ड हो अन द स्पोट बनाउँछ उसले ऊ जस्तो लिजेन्ड चाहिँ हामी पनि अब सक्दैनौँ होइन उसको आफ्नै ट्यालेन्ट छ खुबी छ आफ्नै उसको टेस्ट छ है उसले जे पनि अन द स्पोटमा बनाइन्छ मलाई एकदम इन्ट्रेस्ट लाग्छ है मजा लाग्छ दामी हुन्छ त काउन्टर एट्याक जस्तो क्या अहिले के गर्ने पनि थाहा छैन तर गर्दिनँ क्या त्यो टाइप अब हामी चाहिँ गर्नुभन्दा अगाडि सोध्छौँ है आज म यो खालको बनाउँछु यो खालको यस्तो खिच्छु अन द स्पोट क्या काउन्टर एट्याक अनि हाम्रो अमृत गिरीलाई एकदम मिस गरेछौँ आज चाहिँ सोरारी भएको भए पनि एकदम राम्रो हुन्थ्यो आजको हाम्रो 6-7वटा ब्लग बन्थ्यो है सही हो एकैपटकमा फेरि हामी आज ग्रुपै आउने होइन अनि सबैजनाले आफ्नो आफ्नो बनाउँदा त हाम्रो 7जनाको त 7वटा भिडियो त यत्तिकै आउटपुट हुन्छ क्या त्यस्तो छ जोस् आजको दिन दामी भयो होइन त एकदम अनएक्सपेक्टेड हामीले एक्सपेक्ट पनि गरेको थिएनौँ यो ठाउँमा यति छ तर जे घुम्ने ठाउँ नभएकोले गर्दाखेरि कहाँ जाने कुरो भयो जाउँ न यो डाँडा चढ्नु अब बाहिर सिटीतिर जानुलाई चाहिँ अहिले कोरोना भाइरसको अलिकति डर त्रास पैदा भइरहेको छ त्यो भएर नजाउँ बाहिरतिर चाहिँ मान्छे एकदम धेरै भएको ठाउँतिर चाहिँ नजाउँ भर्छ भन्ने भएको कहाँ जाने त भन्दाखेरि यस्तो झ्यालडा खोलेर हेरेको यो डाँडा देखियो है अहिले चाहिँ डाँडा चढौँ न त भनेको आमा क्या लकीले क्या अब हामीले फिलै एक्सपेक्ट पनि गरेको थिएन त्यस्तो ठाउँ छ हामीलाई नि यता बाटो छ जस्तो अरू त्यस्तो थाहा थिएन तर यहाँ चाहिँ पुरा ट्रेकिङ ट्रेल नै रहेछ क्या यहाँ सुरुमा आउनु हामी अर्का घरतिर छिरेको नि त नि जस यहाँ बाटो नचिनेर हामी मिस्टेकली अरू ठाउँमै गएको थियौँ सुरुमा चाहिँ त्यसपछि यहाँ थाहा भयो तर यहाँ चाहिँ पुरा ट्रेकिङ ट्रेल रहेछ चारैतिर अब सायद अर्को पटक चाहिँ के गर्नुपर्छ भने यो डाँडा कटेर अर्को सहरतिर निस्केर त्यस्तो खाले लामो ट्रेकिङ ट्रेल बनाएरै हिँड्नु पर्ला जस्तो छ है यो पनि हाम्रो जान्छ काउन्टर एट्याक जस्तै भएको है किनकि यस्तो छ भनेर हामीले त्यति हाम्रो के अरे यो भिडियो खिच्ने इक्विपमेन्टहरू पनि नलिकन आयौँ ज्याकेटहरू पनि केही नलिकन लास्टमा त्यही भएर अलिक छिटो फर्किनु पर्यो कति खिच्नु मन हुँदा पनि फर्किनु पर्यो जाडोले गर्दाखेरि हावा चल्ने एकदम माथि अनि त्यो माथि टुप्पोमा चाहिँ लास्टै हावा चल्छ अनि एउटा कुरो नेपालमा जाँड खाने मान्छेले चाहिँ माकाली पाउँछ कोरियन ट्रेडिसनल त्यो पनि फेरि हामीलाई थाहै थिएन है त्यहाँ रामेनहरू पनि किनेर खाइयो अनि माकाली पनि रहेछ क्या हामीले कोकहरू लिएर गएको नखाइदिएको हामी चाहिँ माकाली खाइदिएको मैले चाहिँ अनि 2जना मात्रै खाएको हामी 2जनाले मात्रै अलिक खाएन अर्कोको चाहिँ नाम नहुनु श्रीमती एकदम डेन्जर हुनुहुन्छ भन्नु न नाम भन्नु मिलेन बेस्ट फोटोग्राफर चाहिँ हो है सही हो यहाँ चाहिँ रिसोर्ट रहेछ क्या यहाँ सपहरू खतरा छ है तल यो ठाउँ राम्रो रहेछ हामीलाई चाहिँ मन पऱ्यो यो ठाउँ तर एउटा कुरो के छ भने कोरियामा जुन सेक्युरिटीको हिसाबमा यता सेक्युरिटी एकदम नागरिकलाई चाहिँ एकदम सुरक्षित महसुस हुन्छ यहाँ कोरियाको बेस्ट पार्ट चाहिँ त्यो जस्तो अब हामी जङ्गल जानु पऱ्यो भने केही डर हुन्न क्या लुट्ला पाट्ला यस्तो टाइपको फिल हुन्न होइन कतै जाँदा अथवा राति पनि लेट नाइट हामी 12-1 बजीतिर बाहिर भयो भने त्यस्तो डर हुन्न क्या त्यो चोरी डकैती हुने घाँटी नै छिन्ने गरी सुनको त्यो के अरे लकेट ब्रासलेटहरू बोकेर हिँड्ने पनि कसैले है त्यस्तो हुन तर तेरो घाँटी छिन्लायो भनेपछि बरु घाँटी थामिदिन्छ है सुन्ची थामिदिँदैन है जेस मलाई पनि अति मन मलाई धेरै त्यही हो सिक्नुपर्ने त धेरै कुरा छ यहाँबाट जस्तो होइन अघि माथि पनि एउटा जङ्गलमा घर थियो होइन कसरी त्यहाँ कस्तो होला क्या अब केहीको डर छैन छट्ट घर छ है त्यस्तो अब नेपाललाई मात्र यस्तो सेफ्टी राम्रो हुने त टाढो टाढो बस्ने क्या दामी हुने होइन चट्ट प्राकृतिक हिसाबले चाहिँ हाम्रो नेपाल इज द बेस्ट
कोरियाले भ्याउँदैन। भ्याउँदैन। यहाँको चाहिँ कस्तो छ भने फेरि मौसम पनि अहिले जाडो अहिले गर्मी दिमाग खराब, जाडोमा पनि फेरि अति जाडो, गर्मीमा पनि लास्टै जाडो नि होइन, त्यो टाइपको चाहिँ मन परेन मलाई लास्टै। फेरि सबैतिर क्या अब, तर नेपालमा त एटलिस्ट होइन तराईमा गर्मी छ भने हाम्रो गर्मी हुन्छ भन्ने कन्सेप्ट बोकेर हिँड्छौँ नि त। गर्मी भयो भने यदि यहाँ कस्तो यातायातको सुविधा भयो भने त 1 घन्टा माथि चढाउँदा यस्तो शीतल हुने ठाउँहरू छ क्या। बाटो छ कि छैन? ऊ चाहिँ हो, त्यो रोड त हुनु चाहिँ कहाँबाट जान्छ जान्दैन र जाउँ न, तिमीहरूको कम्पनी पुग्ला होइन। छ हाम्रो कम्पनी छेउको बाटो ठ्याक्कै यही हो, हाम्रो कम्पनी छेउको बाटो। पछाडि कस्तो दामी त्यस्तो छ धेरै। अब हामी अब यो कुरा नगर्नु, यो देशको चिन्तन गरौँ भने एकदमै तनाव हुन्छ है। नगर्नु फेरि देशको चिन्ता चाहिँ बाहिर आएपछि ज्यादा हुँदो रहेछ। पहिला चाहिँ त्यस्तो खासै फिल हुन्न थियो नेपालमा बस्नेहरू चाहिँ। अनि यता नेसनलिजम त वास्तवमा आफ्नो देश छोडेर गइसकेपछि महत्त्व हुँदो रहेछ क्या, इम्पोर्टेन्ट भन्ने। नेसनलिजम वाट इज नेसनलिजम भन्ने चिज चाहिँ फिल चाहिँ त्यो जब आफ्नो ठाउँ छोडेर अन्त अर्काकै घरतिर बसेर चाहिँ त्यतिखेर फिल हुँदो रहेछ। तर कोही कोही यस्तो नेपाली पनि छ कि अब आफ्नो झुप्रो घरलाई चाहिँ 2-4 दिन छोडेर अर्काको त्यो महलमा जाँदाखेरि त्यो झुप्रो घर बिर्सिँदो रहेछ क्या। त्यस्तो नेपाली छ क्या यहाँ। यस्तो यस्तो मेरो कोरिया भनिदिन्छ, हाम्रो कोरिया भनिदिन्छ। ए भाइ यो हाम्रो कोरिया छैन नि यार, 2-4 दिन काम गरेर हाम्रो कोरियामा यस्तो छ, हाम्रो कोरियामा उस्तो छ यो भन्ने। यो कोरियामा भन्दा चाहिँ राम्रो, यो कोरियामा चाहिँ शान्ति। तपाईँले प्यारासाइट फिल्म त हेर्नु होला होइन, कस्तो हुन्छ कोरियन मान्छेहरू भनेर त्यहाँ हेर्नु। तपाईँ मुटु सिरिङ्ग हुन्छ क्या कोरियनहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ। कोरियनहरू होइन ह्युमन नेचर हो होइन, सबै मान्छेमा राम्रो नराम्रो पस्छ हुन्छ। तर यिनीहरूको अलिकति म्यानर भन्ने चिज छ है, हामी नेपालीभन्दा धेरै छ नि त्यो म्यानरमा। यिनीहरूको के हुन्छ भन्दाखेरि मैले देखेको चाहिँ अब राम्रो पार्टहरू भनेको चाहिँ के हो भन्नु त ल, कोरियनहरूको राम्रो पार्ट। कोरियनहरूको राम्रो पार्ट भनेको म्यानर हो एकदम। म्यानर जस्तो कस्तो म्यानर भन्नाले? म्यानर भनेको आफूले गर्नुपर्ने कर्तव्य, पहिला आफू कर्तव्य आफ्नो पुरा गर्छ अनि गर्ने राइटको कुरा गर्छ क्या। तर हामीले नेपालमा चाहिँ कस्तो भने आफ्नो कर्तव्य चाहिँ बिर्सिन्छन्, खालि अधिकारको मात्रै कुरा हुन्छ नि त। यो आफूले पहिला जस्तै सरकारले यो ठाउँमा चाहिँ यस्तो गर्नुपर्छ है भनेपछि उनीहरूले त्यो कुरा यति मजाले त्यो फलो गरिन्छ क्या। पहिला फलो गर्छ क्या उनीहरूले, चाहे त्यो सरकारले गलतै गरेको होस् तर फलो गर्छ। त्यसपछि अनि उसले खोज्नुपर्ने राइटहरू खोज्छ क्या। तर हामी चाहिँ अब आफ्नो कर्तव्य चाहिँ नगर्ने। अनि अब हामी हेर्नु न, नेता यस्ता उस्ता भ्रष्टाचार गर्यो, यस्तो सङ्कटको बेलामा पनि भ्रष्टाचार गर्यो, त्यही नेता हामीले जनताले अर्को त्यो चुनावमा त्यही नेता हामी जिताउँछ क्या। त्यतिखेर हाम्रो कर्तव्य हो नि त त्यो नेतामा फाल्नु। त्यो काम चाहिँ नेपाली काङ्ग्रेसको मान्छे मरे काटे एमालेमा दिँदैन, एमालेको मान्छे मरे काटे अर्को काङ्ग्रेसमा भोट दिँदैन। त्यो कर्तव्य कस्तो भन्नाले नि यस्तो छ कि नेपालमा चाहिँ जस्तो होइन के अरे हिन्दूमा जन्मिएको छोराछोरी हिन्दू हुने भने जस्तो काङ्ग्रेसमा जन्मियो भने काङ्ग्रेसै हुनुपर्ने। राजनीतिक कुरो कि राजनीतिक कुरा नगरेको मलाई हेड लाग्छ। अलिकति मलाई जाँचो लाग्छ त्यो चाहिँ अलिकति होइन। हामीले म त यतिसम्म भन्छु कि धर्म पनि त्यही जन्मेमा त्यही हुन्छ भन्ने पनि हुँदैन क्या। त्यो धर्म पनि हामीले चुज गर्नुपर्छ गाइज, आफ्नो इच्छाले चुज गर्नुपर्छ। न कि म हिन्दूमा जन्मिन्थेँ म हिन्दू भएँ, त्यस्तो क्रिस्चियनमा जन्मिन्थेँ क्रिस्चियन भएँ, त्यस्तो होइन क्या। हामीले बुझेर के हो धर्म, म धर्ममा सुधै त्यस्तो भन्ने मान्छे अब के गर्नु। फाइनली वी आर हियर। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो रोडमा आइसकेछौँ। यहाँ रोडबाट चाहिँ नजिकै छ हाम्रो यहाँ पारी छ है। म यता देखाइदिन्छु। हाम्रो रुम चाहिँ दिस वे, यो परको बिल्डिङ त्यो छ नि, यो बिल्डिङ हो हाम्रो चाहिँ ठ्याक्कै हो। दिस वान इज आवर बिल्डिङ एन्ड वी आर हियर।